गोर्खा राष्ट्रिय युवा मोर्चा रङबुल धोत्रिया रङबुल समष्टि प्रवक्ता प्रसाद थुलुङले आज एक भिडियो सार्वजनिक गर्दै 2007 देखि पहाड़मा केवल समर्थन कार्यक्रम मात्र भइरहेको छ र आजको दिनसम्म केवल समर्थन कार्यक्रम मात्र हुँदैछ। कतिले त समर्थन गरेर इतिहाससम्म रचेका छन्। यसकारण पहाड़को यस्तो दुर्दशा भएको हो। युवाहरूलाई केवल झण्डा बोक्ने मात्र बनायो। विगत 14 वर्षसम्म मुद्दा कहाँ पुग्यो, के भयो, कसैकोमा सोध्ने हिम्मतसम्म थिएन। तर आज त्रिपक्षीय वार्ताको सुरुवात भएको छ। जनता आत्तिनु हुँदैन, चाँडै नै हामीले न्याय पाउनेछौँ भनी बताएका छन्। नमस्ते, जय गोर्खा। सम्पूर्ण खबर हेरेर बस्नु भएको बडा बुजुर्ग दाजुभाइ दिदीबहिनीहरूलाई म प्रसाद थुलुङ गोरायुमो रमुक रङ्गुल धोत्रे समष्टिबाट प्रवक्ता र तपाईँहरूलाई फेरि पनि आज एउटा सत्य तथ्यतिर लान म आएको छु यो खबरको माध्यमद्वारा। र आजकल यो जुन चाहिँ चहलपहल चलिरहेको छ, नयाँ नयाँ पार्टीहरूले मान्छे बटुल्ने काम गर्दैछ र निरज जिम्बा सरलाई एकदमै नराम्रो नराम्रो देखाइरहेको छ। उहाँहरूको नराम्रो निरज जिम्बाको नराम्रो कामहरू मात्रै अगाडि ल्याएर राम्रो कामहरूलाई चाहिँ ओझलमा बनाएर यस्तो खालके जनतालाई अगाडि आफू फेमस हुने काम गरिरहेको छ। र म के भन्छु भन्दाखेरि चाहिँ जुन ठाउँबाट चाहिँ जुन मान्छेले आफ्नो बेस बनायो त्यही बेसलाई नै आज आएर चाहिँ भत्काउने काम है नाना भाती भन्ने काम गर्दैरहेछ। र तपाईँले बुझ्नुभयो मैले कसलाई भनेको। र यो आफ्नो जुन बाउ आमा आफ्नो घरबाट ऊ ठुलो बढेर निस्क्यो, आज त्यही घरलाई नै नाना भाती भन्ने काम गरिरहेको छ। र यस्तो विचार भएको मान्छे व्यक्ति कहिले पनि कसैको भलाइ गर्नु सक्दैन। उसले आफ्नै मात्रै सोचेर गरेको हो राजनीति, र वो राजनीतिज्ञ पनि होइन। नीरज सर एउटा राजनीतिज्ञ हुनुहुन्छ, उहाँ तार्किक नजर भएको हुनुहुन्छ। उहाँ यो गाउँ बस्तीमा आफ्नै गोर्खा जातिभित्र राजनीति गर्ने होइन, उहाँ माथिल्लो स्तरमा गएर राजनीति गर्नु सक्नुहुन्छ। हाम्रो राजनीतिज्ञहरू के छ, लालकोठीसम्म मात्रै हो उहाँको राजनीतिज्ञ, त्यहाँदेखिको उहाँ बढेर काम गर्नु सक्दैन। यदि गर्नु सक्छ भने मलाई लेखेर प्रमाणित गरोस् कि मेरो छोरी मेरो नानी मेरो आउँदो भविष्यहरूको यो माटोमा भविष्य सुरक्षित बनाइदिन्छु भनेर उहाँले लिखित रूपमा दिनुपर्छ। हाम्रो सम्पूर्ण पहाडको जनतालाई लिखित रूपमा दिनुपर्छ कि म सक्छु। यसरी जनतालाई नभड्काओस्, समय नखाओस्। जसरी विगत सालमा 2007 जुन प्रकारले हाम्रो समय खाइदियो 16-17 साल, उहाँहरू केवल एउटा के भयो एउटा लालकोटीको चेयरमा बस्नु मात्रै भयो। तर उहाँले यत्रो साल यो काम गर्नुभयो, यत्रो साल राजनीति यहाँनिर रात जमाउनु भयो, केही गर्नु सक्नु भएन। तर केही तपाईँहरूको अघि छ। यसरी नै अहिले जुन हावा चल्दैछ त्यसरी नै समर्थनको कार्यहरू भएर दुनियाँभरको गरेको, तर हातमा के भयो अहिले, के छ हाम्रो हातमा, केही छ हाम्रो हातमा अहिले शून्य छ। हामीले अहिले के छौँ, हामी एकदम बेकारी समस्या मात्रै बेसी छ, केही गर्नु सक्दैन। उहाँले पनि यहाँको जनतालाई त, र यस्तै प्रकारले केवल 2007 जुन प्रकारको राजनीतिक पार्टी निस्क्यो त्यति बेला खालि यहाँको जनतालाई जसरी अहिलेको छ हुरी त्यसरी यहाँको जनतालाई आकर्षण गर्ने मात्रै काम गर्यो। र लालकुटी यहाँको जनताको आकर्षण पाएर उहाँले भोट जित्यो, यहाँको जनताको साथ पायो र उहाँ भोट जित्यो र एउटा जिटिएको कुर्सीमा बस्न सक्षम भयो। तर त्यहाँदेखिको माथिको राजनीतिक उहाँले गर्न सक्नु भएन, क्षमतै थिएन नि त, क्षमतै थिएन माथिको दिल्लीसँग खेल्ने, दिल्लीको राजनेताहरूसँग खेलेर आफ्नो मुद्दा फत्त गरेर ल्याउने क्षमता थिएन नि त। क्षमता नभएकोले गर्दाखेरि उनीहरूले आफ्नो समय त खायो खायो तर हाम्रो पनि समय नष्ट बनाएर लग्यो। र यो पनि त्यही हो, क्षमताको कुरा आउँछ। यहाँनिर यहाँको गाउँको मान्छेलाई अहिले हाम्रो जनताहरू के भएको छ, 2-4 खदा लगाइदिनुहोस्, अङ्गलो मार्नुहोस्, पैसा रुपियाँ दिनुहोस्, डोजरहरू कुदाइदिनुहोस्, हाम्रो जनताहरू गुटुटुटु त्यता जान्छ कुरै नबुझी। तर मुद्दा ठुलो छ यहाँ, कुरा ठुलो छ, यो सामाजिक कुरा होइन, यो ठुलो कुरा छ। यहाँ दिल्लीसँगको हाम्रो लडाइँ छ, दिल्लीबाट हामीले कुछ ठुलो कुरा ल्याउनु छ। तपाईँलाई एउटा कुरा भन्छु, अहिले काँक्रा रोप्ने बेला हो र अहिले रोप्ने बित्तिकै 1 महिनामा काँक्राले फल दिन्छ, दिँदैन नि, टाइम लाग्छ काँक्रा जस्तोले। भनेपछि यो त जाति र माटोको छिनाफनाको कुरा हो है, छिनाफनाको कुरा हो। अर्को ओलम्पिक खेल तपाईँले हेर्नुभएको छ, देख्नुभएको छ, तर त्यो ओलम्पिक खेलमा चाहिँ 15 मिनटको पर्फर्मेन्स दिनुको लागि चाहिँ 5 साल अगाडिदेखिको कन्टिन्यू डे बाई डे 6-7 घन्टा
आफ्नो प्र्याक्टिस गरेर चाहिँ त्यो 5 साल बादमा चाहिँ 15 मिनटको पर्फर्मेन्स दिएको हुन्छ। र यो त जाति र माटोको मुद्दा पो कुरा हो त, अन्त 2-3 सालमा भइहाल्ने हो। 10-10 साल दुई-दुईवटा एमपीले खाइदियो, त्यति बेला त कसैले विरोध गरेन त, कसै अघि आएन त। फेरि आज यतिमा हुँदा किन यति साह्रो विरोध, किन यति साह्रो यो हुँदैछ, कसको षड्यन्त्र हो तपाईँ हामीले बुझ्नुपर्छ है। नभए तपाईँ हाम्रो नानीहरूको भविष्य खान्छ है, त्यो नेताहरू त करोडपति हुन्छ हुन्छ, तर हामी चाहिँ जहाँको त्यही हो, जहाँको त्यही हो। र हामीले म के भन्छु भने अब आउने दिनहरूमा हामी सजग हुनुपर्छ। यसरी जो पायो त्यसरी जानु हुँदैन। 2017-07 जस्तै फेरि हामी पछि जान्छु होला कति साल भनेर मलाई दुःख लाग्छ, सुर्ता लाग्छ। र यस्तो प्रकारको हामीहरू हुरी बतासमा हामी हिँड्नु हुँदैन र बुझ्नुपर्छ कुराहरू, राजनीतिक भनेको के हो, कहाँ हो। र तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, कुरा बुझ्नुहोस् अनि मात्र कुद्नुहोस्। र अझै म अर्को एउटा इम्पोर्टेन्ट कुरा भन्छु। त्यो कुरा के भन्दाखेरि चाहिँ 1979 लगभग 80-को दशकतिर आसाम र मेघालयबाट जब हामीलाई नै नेपाली हो, योहरू नेपालको विदेशी भनेर खेद्दाखेरि त्यसै बेला बङ्गाल सरकार बोलेन, भारत सरकार बोलेन, यहाँको कसै चुजे नेताहरू बोल्नु सकेन, चुजे नेताको बाउहरू पनि कसै बोलेन, आफ्नो आफ्नो धन्दामा लागि परेको थियो। त्यति बेला भारतवर्षभरि छरेर बसेको गोर्खाहरूलाई बचाउनु लागि आप्पा सुभाष घिसिङ हरियो झन्डा लिएर एक्लै निस्केको हो बचाउनुको लागि, र बचायो पनि। 22 अगस्त 1988 हामीलाई एक नम्बरको हामीलाई भोट आइडेन्टिटी दिलाएर, नागरिकता दिलाएर हामी यो भारत गोर्खा भारतीय गोर्खा भएको हो। अर्को कुरा, यो खुड्किलो यो धरताल टेक्ने एउटा डिजेसी बनाइदिएको थियो, त्यो पनि खोसायो त। हिजो अस्ति लद्दाखको सांसद आएर कति मजाले भनिदियो काउन्सिल के हो भनेर, एउटा हामीले पक्रिने जग्गा बनाइदिएको हो, त्यसलाई पक्रेर हामी अर्को जग्गा जानु सक्थ्यौँ। आप्पाले त त्यो सँगसँगै विकास सँगसँगै मुद्दालाई पनि अगाडि बढाएको हो। 2007 सिक्स रुल ल्याएको हो त। यस्तै चानचुने नेताहरूले जनतालाई भड्काएर चाहिँ अहिले जनताले जो बिमल गुरुङलाई समर्थन गरे अहिले पनि समर्थन गर्नु मात्रै भइरहेको छ। के चाहिँ भयो उनीहरूले, बिमल गुरुङ करोडपति भएर गयो, त्यो समर्थन गर्ने खालि समर्थन गर्नु मात्रै भएको छ। अब उनीहरूको नानीहरूले पनि त्यही समर्थन गर्नु मात्रै रहेको छ, बाँकी अरू केही पनि छैन। यो कुरा बुझ्नुपर्छ हामीले, समर्थनको छोडिदिनुपर्छ। अब समर्थन त त्यसलाई गर्नुपर्छ जसको असल राजनीतिज्ञ छ, तार्किक नजर छ, जसले चाहिँ आउने हाम्रो नानीहरूको भविष्यलाई सुरक्षित गर्छ। हामीले त उनीहरूलाई पो साथ दिनुपर्ने, अझै उनीहरूको आँखा, उनीहरूलाई आँखाको छारी बनाउनु हामीले, हाम्रो गल्ती हो। म भन्छु हामी जनताको गल्ती हो। आज जनताले नेतालाई चलाउँदैछ, कसरी हुन्छ? कसैले जनताको भरमा आफ्नो प्रभुत्व जमाइरहेको छ, तपाईँहरूको गलत फाइदा उठाइरहेको छ। अझै गर्नुहोस् समर्थन, अझै दुःख पाउनुपर्छ यो जातिले, अझै डरलाग्दो यो दासत्व हुनुपर्छ, अनि मात्र यो बुद्धि खोलिन्छ, यो आँखा खोलिन्छ। मेरो विचारमा अझै दुःख पाओस् भन्छु म। किन कुरै नबुझी हावा र घाममा 2-4 जनाले समाजसेवा गर्दा, 2-4 जनाले चक्लेट पैसा बाँड्दाखेरि गुटुटुङ त्यता जानु? त्यति बेला विमल गुरुङ दाजुलाई समर्थन गर्नेहरू अहिले पनि समर्थनमै छ, के हुनु सक्यो उनीहरू? केही हुनु सकेन। गाउँको 1-2 जना त्यो समर्थन गराउनेहरू चाहिँ अलिकति धनी धानी भयो होला। र यो साँचो कुरा हो। र यो कुरा अहिले लालकोठी छ, र कुरा बुझेर मात्रै तपाईँहरू त्यसको पछि लाग्नुहोस्। 2017 पनि यसरी नै जन भेला भएको थियो, तर केही गर्नु सकेन। 2-2 वटा एमपी दिएको 10-10 साल केही गर्नु सकेन। किन गर्नु सकेन, किन भन्नु सकेन भन्दा, जुन नेताहरू थियो हाम्रो अगुवाई गर्ने, उनीहरूमा राजनीतिक क्षमता थिएन। दिल्लीसँग लडाइँ गरेर, दिल्लीसँग राजनीति खेलेर त्यो कुरालाई फते गरेर ल्याएर यहाँ राख्ने राजनीतिक क्षमता नभएको कारण उनीहरू फेल भएको हो, हामी पनि फेल भएको कारण त्यही हो। र फेरि अहिले पनि यस्तै हुँदैछ। जसकोमा राजनीतिक क्षमता छ, जसले दिल्लीसँग राजनीति गरेर कुस ल्याउनु सक्छ, त्यसलाई चाहिँ आज नाना भाती भन्दैछ है, खोचेर आँखाको छारो बनाएको छ। तर उसले त तपाईँ हाम्रो वास्तवमा भित्री रूपमा हेर्नु, तपाईँ र हाम्रो लागि नै बिचाराले काम गरिरहेको छ। र यो रह्यो निरज जिम्बाको कुरा। अब आउँछ, यहाँ भन्दै थियो हिजो अस्तिको चुजाहरूले, चुजा भन्छु म, चुजाहरूले के भन्दै थियो भने आप्पा सुभाष घिसिङले 22 वर्षमा के गर्यो भनेर। अहिले तिमी हिँड्छौ नि सिलगढी जाँदा रोहिणी रोड, त्यो हेरा
आप्पा सुभाष घिसिङले 22 वर्षमा बनाएको, अहिले बालासनको पानी डिसेम्बरदेखिको जुनसम्म खान्छ तिमीहरूले, 20 घन्टा चल्छ, 20 घन्टा, 1 घन्टा चलेन भने फोन आउँछ कन्टिन्यू, के न चलेन, के कारण बत्ती गयो भनेर, 20 घन्टा खान्छ त्यो पानी दार्जिलिङ सहरले। त्यो आप्पाले सुरुवात गरेको 22 कुडल दिएर, 22 कुडल लगाएर उसले सेन्ट्रल गभर्मेन्ट र बङ्गाललाई, बङ्गाल सरकारलाई झुकाएको हो। यत्रो सानो परिषदले पनि 22 करोड दिएछ भने तिमीहरूले कुछ गर्नु सक्दैनौ भनेर त्यहाँदेखिको सुरु भएको यो प्रोजेक्ट अहिले खाँदैछ त पानी दार्जिलिङ सहरले। के गर्यो भन्छ, राम्रो कुराहरू चाहिँ ओझेलमा राखेर, जनताको ओझेलमा राखेर नराम्रो कुराहरू मात्रै राख्छौ तिमीहरूले, गर्छौ भने साँचो कुरा गर न, तिमीहरूले चाहिँ के गरेको छौ, एउटा गाउँमा गएर 2-4 जनालाई पैसा बाँडेर जनता अप्नाउने काम तिमीहरूले गर्दैछौ, झुटो कुरा नगर। अहिले दार्जिलिङ सहरमा जति पनि भ्यू पोइन्टहरू छ सब आप्पा सुभाष घिसिङले बनाउनु भएको, मुक्ति ब्रिज हेर्नुहोस्, कलकत्तामा गएर गोर्खा भवन, दिल्लीमा हेर्नुहोस्, गाउँ गाउँमा बत्ती, सडक, कम्युनिटी हल, रङ्गशाला, 1200 जनालाई काम दियो, स्कुल, ग्राउन्ड, सब सुभाष घिसिङले गरेको मात्रै छ। र यस्तो कुराहरू ओझेलमा राखेर रा चाहिँ नराम्रो कुराहरू मात्रै राख्नु, यदि तपाईँ साँचो नेताहरू, तपाईँहरू साँचो नेता हुने साँचो कुरा पनि राख्नु सक्नुपर्छ। झुटो नेता हो भने चाहिँ तपाईँले झुटो कुरा मात्रै राख्नुहुन्छ आफू बढ्नुको लागि। र अहिले लालकुटी छ, भानुभवन छ, शैलाबास छ, त्यो त्यसै छोडेको होइन, बङ्गालले दिएको होइन, आप्पाले डिजिसी थापेर किनेको हो त्यो। सोध्नुहोस् तपाईँहरूले त्यो पनि कस कुन चाहिँ मान्छेको थिएछ र आप्पाले किनेको रहेछ कि होइन रहेछ। डिजिसी थापिसकेर लालकुटी किनेको हो, शैलाबास किनेको, भानुभवन किनेको, अहिले त ठुल्ठुलो कुरा गर्छ भानुभवन, त्यो आप्पाको देन हो, आप्पाले बनाएको हो यो दार्जिलिङ पहाडलाई, कसै नाथे नेताहरूले बनाएको छैन अहिलेसम्म, आप्पाले जति बनाएको छ त्यति मात्रै छ। र ओझलमा नापर्नु, आप्पाले गरेको कामहरूलाई ओझलमा नापर्नु पाप लाग्छ तिमीहरूलाई, को कोलाई पाप लागेको अहिले देखेको छौ होला नि तिमीहरूले, आप्पाको जिउँदै घ्यावा खाउँदा उयो गर्दा को कोलाई कस्तो कस्तो अझै पाप लाग्छ, अझै पाप लाग्छ। र म जब मेरो मलाई आपद विपद परेको थियो यो भारत देशमा, जब मलाई विदेशी भनेको थियो, यही हरियो झन्डालाई आप्पाले मलाई बचाएको थियो, म यो हरियो झन्डालाई कसरी बिर्स्यौँ, यही हरियो झन्डा हो जब मलाई यो मेरो इज्जतलाई, चिनारीलाई सुरक्षा राख्नुमा सक्षम भएको थियो, यो हरियो झन्डालाई म कसरी बिर्स्यौँ, कसरी छोडेर जाउँ आप्पाको यो सपनाहरूलाई अधुरो बनाएर, जाँदिनँ म जबसम्म पुरा हुँदैन, कसरी म जाउँ यो हरियो झन्डालाई छोडेर जब आप्पा सुभाष घिसिङ दिल्लीको गङ्गाराम अस्पतालमा अन्तिम सास लिँदा पनि उहाँले एउटा चिठी लेख्नु भएको थियो, एउटा कागजमा कोर्नु भएको थियो, यो जातिलाई छिन्न भिन्न बनाउने ठुलो षड्यन्त्र हुँदैछ र यसको सुरक्षा गर्ने जिम्मेवारी म मेरो पार्टीलाई दिएर जाँदैछु भनेर, त्यो अन्तिम सासमा पनि यो माटो र जातिको लागि सोच्ने आप्पाको यो सपनालाई म कसरी छोडेर जाउँ, अह म जानु सक्दिनँ, म जाँदिनँ पनि, म अटल भएर बस्छु, म एकदम मिजर भएर बस्छु, जबसम्म मुद्दा फत्ते हुँदैन तबसम्म मेरो साथ हरियो झन्डा र सुभाष घिसिङ आप्पालाई हो। र यति भन्दै सबैलाई जय गोर्खा, जय सुभाष।